दुर्गापसाईका दादागिरी र उदण्ड अभिव्यक्ति र गतिविधि थामिन सक्नुभयो गोयवल्सको खनाती जस्तो भएर हिँडेका दुर्गा प्रसाई जब कालापानी रिपु लिम्पिया दुवाईको महान नक्सा केपी शर्मा ओलीज्यूको सरकारले जारी गर्यो त्यसपछि उहाँको बालको खाल उतार्न भारतीय mm. गोदी मिडिया खास गरी मोदी र योगीको अमित शाहहरूको हड्डीमा पालिएर त्यही खाएर झुसीको डकार डकार्ने mm. र छिमेकी राष्ट्र विरुद्ध हरदम विस्फमन गर्ने नेपाली नेताहरूको यदि विदेशमा पैसा छ भने प्रमाणसहित यहाँ दिनु न किनभने सर्पले सर्पको हुट्टा देख्छ सायद तपाईँले पनि मान्छेले भनिरहेका दुबई भर्जिन आइल्यान्ड कता कता तपाईँको पनि पैसा छ अब मैले अप्रमाणिक कुरो गर्ने दुबईमा दुर्गा दुर्गाप्रसाईको पचास गा... हजार करोड उहाँको अवैध धन छ भनेर भनिदिने किन कम्बोडियाको राजनीतिक इतिहास के छ कम्बोडियाको सामाजिक आर्थिक इतिहास सा। के छ कम्बोडियाको राजधानी कहाँ हो कम्बोडियाको हुनसेनको विषयमा दुईवटा शब्द तपाईँ बताइदिनुहोस् पक्राउ पर्ने भएको कारण उहाँ भारत जानु हो भन्ने कुरो सुनिन्छ नमरेको सिजिन पिन्डवा कोमामा गएको भन्छ त्यही गोदी मिडिया अनि पिन पदबाट बर्खास्त भएको भनेर पनि दुष्प्रचार गऱ्यो उहाँ आफै भैँसी पालन गर्ने मान्छे फेरि महेश बस्नेजी दुध बेच्नुहुन्थ्यो भन्नुहुन्छ उहाँका कुरा पनि विचित्र छ भनेको तिन सय करोड प्लस अब झुट बोल्ने यदि प्रतियोगिता हुन्थ्यो भन्न नजानेर करोड भन्नुहुन्छ त्यस्तो व्यक्ति हो उहाँ अझ उहाँले त अब भनौँ सभ्य समाजमा भए त उहाँलाई घृणाको पात्र बनाउँथे अनि उहाँ दानवीर कर्ण देखिनुहुन्छ काहीँ उहाँले कुनै क्यामेराको फ्रेममा लाखौँ दान गरे तपाईँले देख्नु भएको छ त्यस कारणले गर्दाखेरि यो उहाँको दानको प्रचार झुटो हो जस्तो कर्म छ त्यसलाई जस्ताको तस्तै कृष्ण क्लियर पिक्चर राखिदिएको हुँ आजको यो विशेष कुराकानीमा स्वागत छ पुण्यजी अनिलजी धेरै धेरै धन्यवाद नमस्ते यो दुर्गा पसाईको विषयमा तपाईँले बोल्दै आउनु भएको छ लामो समयदेखि होइन उहाँ चर्चामा आएदेखि नै विशेष गरेर चाहिँ पछिल्लो समय उहाँ अहिले भारतमा हुनुहुन्छ होइन भारतमा गएर अन्तर्वार्ताहरू दिने यताउता त्यही खालको चाहिँ क्रियाकलापहरू भइरहेछ भारत किन जानुभयो होला के छ तपाईँको विश्लेषण यसमा बजारमा छगेको हल्ला अनुसार पक्राउ पर्ने भएको कारण उहाँ भारत जानु हो भन्ने कुरो सुनिन्छ किनभने प्रचण्डजी पनि पछिल्लो समय दुर्गा पसाईका दादागिरी र उदण्ड अभिव्यक्ति र गतिविधि थामिन सक्नुभयो र असनको छाडा भन्दा पनि उदण्ड भएर जसलाई पनि हकवा गर्दै जे पनि भन्दै हिँड्ने र लोकतन्त्रको मान मर्दन गर्न कुनै कसर बाँकी नराख्ने र झुटको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने गरी एक हिसाबले भन्नु भन्ने हो भने गोइबल्सको खनाती जस्तो भएर हिँडेका प्रसाई जतिखेर पनि हाम्रो लागि घातक हुन सक्छन् भन्ने सायद सरकारले महसुस गर्यो किनभने सरकारमा पनि भ्रष्ट शिरामणीहरूको जमघट छ तपाईँलाई थाहा चा। छ भ्रष्टाचार अपराध हिंसा आदि इत्यादिको ठुल्ठुलो डिग्री ठुठुठ लिएको मान्छेहरू राज्य प्रशासनको उपल्लो निकायमा पुगेको दुर्दान्त अवस्था छ हो त्यही भावनाको दोहन गरेर दुर्गा दुर्गापसाईहरूले दुष्प्रचारको फ्याक्ट्री लगाए mm. गोवल्स प्रपुगाण्डाको फेक न्युजको कारखाना चलाए mm. र जनतालाई हो कि क्या हो भनेर होइन जस्तो अब उदाहरणको भाइ कम्बोडिया म कुनै प्रवक्ता होइन त जयरूज्यूले न्युज ट्वेन्टी फोरको लागि उहाँलाई क्याटागोरिकली सोध्नुभयो नि त तथ्यपरक जवाफ त उहाँले दिन सक्नु भएन किनभने टेलिकममा लगानी छ भने ए बाबा केपी शर्मा ओलीज्यूले त खुम चुनौती दिनुभएको mm. छ यदि कम्बोडियाको कुनै पनि कम्पनीमा मेरो लगानी छ भने mm. प्रमाणित गर्नुहोस् त्यसमा एक हजार रुपियाँ थपेर दिन्छु भन्नुभएको छ के mm. आधारले किन चाहिँ गरे होला यो कुरा होइन त्यो भनेको जब कालापानी लिपुले लिम्पियादुराईको महान नक्सा केपी शर्मा ओलीज्यूको सरकारले जारी गर्यो त्यसपछि उहाँको बालको खाल उतार्न भारतीय गोदी मिडिया खास गरी मोदी र योगीको अमित शाहहरूको हड्नीमा पालिएर त्यही खाएर झुसीको डकार डकार्ने र छिमेकी राष्ट्र विरुद्ध हरदम विस्फमन गर्ने योगी र मोदीका गोदी मिडियाले त्यतिखेर खास गरी जी न्युजले सङ्गठित रूपमा केपी शर्मा ओलीज्यूको बदनाम गर्न त्यो खालको सनसनी खेज झुटो समाचार सम्प्रेषण गरौँ तपाईँलाई यो पनि थाहा छ नमरेको सिजिन वा कोमामा गएको भन्छ त्यही गोदी मिडिया अनि सिजिन पिन पदबाट बर्खास्त भएको भनेर पनि दुष्प्रचार जब कि कोभिड नाइन्टिनको पालना गरेर केही समय उहाँ आइसोलेसनमा बस्नु आएर प्रेसिडेन्सी हो त्यस्तो दुष्प्रचार गर्ने जी न्युजले हावादारी किसिमले हुँदै नभएको फन्डा मच्चायो केपी शर्मा ओलीले एक हजार रुपियाँ थप दिन्छ भनेको तिन सय करोड प्लस आ। ए, एक हजार भन्नुभएको त्यो त ठुलो पुरस्कार हो नि त प्रमाणित गरिदिनु भयो नि त त्यो चुनौती त उहाँले खोलिआ दिनु भएको छ मैले पनि उहाँलाई ओपन च्यालेन्ज गरेँ ल ठिक छ तपाईँले जहाँ जहाँ नेपाली नेताहरूको यदि विदेशमा पैसा छ भने सहित न किनभने सर्पले सर्पको होट्टा देख्छ सायद तपाईँले पनि मान्छेले भनिरहेको छन् दुबई भबजेन् आइल्यान्ड कता कता तपाईँको पनि पैसा छ अब मैले अप्रमाणिक कुरो गएँ दुबईमा दुर्गा प्रसाईको पचास आ, को हजार करोड उहाँको अवैध धन छ भनेर भनिदिने किनभने उहाँले पनि मेरो पचास हजार करोड सम्पत्ति छ भन्नुभएको छ मैले पनि भनिदिँदा भयो नि त प्रमाण त दिनु परेन दुबईमा छ ल लगानी उहाँ बारम्बार दुबई आउनु जानुको कारण के हो भने उहाँको दुबईमा पचास हजार करोडको अवैध लगानी छ भनेर मैले फ्याट्ट भनिदिँदा त्यसको जवाबदे त मैले लिनु पर्दैन यदि त्यो झुट हो भने मैले त्यसको बारेमा आत्मा आलोचना गर्नुपर्छ कि पर्दैन पर एउटा कुरा मन पर्दैन कोही मान्छे धोएको छैन होला होइन ऊ स्पट्टिक होइन होला ऊ जन्यताको कम्प्लिट मदन भण्डारी मनमोहन अधिकारी जस्तो स्वस्थ नहोला तर हुँदै नभएको कुरा गरेर पब्लिकलाई माछ र भड्काउने अधिकार उहाँलाई कहिले दियो एउटा कुरा उहाँलाई mm. यो पनि तपाईँहरू सोधिदिनुहोस् कम्बोडियाको राजनीतिक इतिहास के छ कम्बोडियाको सामाजिक आर्थिक इतिहास सा। के छ कम्बोडियाको राजधानी कहाँ हो कम्बोडियाको हुनसेनको विषयमा दुईवटा शब्द तपाईँ बताइदिनुहोस् उहाँलाई साउथ इस्ट एसियाको भ्लादिमिर पुटिन भनिन्छ त्यहाँको तर्मिलो बिसौँ वर्षदेखिको शासक उहाँलाई कम्बोडियाको लगानीको इतिहास कति थाहा छ उहाँ असफल व्यापारी हो माडमारी हुने प्रबल चाहना हुँदा हुँदै पनि असफल भएको व्यक्ति हो उहाँलाई नजिकबाट चिन्नेहरू यही भन्छन् र उहाँ नेपालको नम्बर वान धनी भन्न चाहनुहुन्थ्यो उहाँको कुण्ठा भनेकै चरम राजनीतिक महत्त्वकाङ्क्षा सा। साबित गर्न खोज्नु भएको छ उहाँको कुण्ठा भनेकै पद सत्ता शक्ति कोर्सी वैभवै हो उहाँको अरू जीवनको लक्ष्य पनि मैले देखेँ भारत चाहिँ किन भएँ दुर्गाप्रसाद अब त अघि अघि नै मैले तपाईँलाई भने दुईवटा कारण हुनसक्छ एउटा उहाँको आरएसएससँग पछिल्लो समय बढेको हिमछिम उहाँले त कतिसम्म भारतीय पक्ष मोदी र योगीलाई भिजाउन कुनै कसर बाँकी राख्नु भएन किनभने उहाँ कहिले पनि हजारौँ हेक्टर जमिन मेचिँदा दुर्गा पसाई कहिले पनि आन्दोलनमा आएनन् एमसिसी विरोधी आन्दोलनमा सडकमा कहिले पनि दुर्गा पसाईले तपाईँले देख्नु भएन अहिले ठुला कुरा गरेर हुन्छ जतिखेर हामी पुलिसको लाठी भाटा खाँदै थियौँ अनि विभिन्न खालका जाली जी मुद्दाहरू खेप्दै थियौँ त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो शीत निद्रा कुम्भकर्ण निद्रा सुत्नु भएको थियो र उहाँले यो देश चलाउन सकिँदैन भने योगी र बोधिको जिम्मा लगाइदिउँ भनेर जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा भन्नुभएको हो कि होइन खुद मेरो कार्यक्रममा आएर तातो बहसमा त्यसको उहाँले लटरपटर टाइपको स्पष्टीकरण दिनुभएको थियो तातो बहस दुर्गा प्रसाई भनेर अङ्ग्रेजीमा टाइप गर्नुहोस् अहिले पनि उहाँका असलियत कुराहरू मैले व्याख्याक्ति पारेर त्यहाँ सोधेको छु र उहाँले बताउनु भएको छ तर त्यसको सेटिस्फाइड हुने एन्सर दिनुभएको छैन अब झुट बोल्ने यदि प्रतियोगिता हुन्थ्यो भने गिनिज बुक अफ दि वर्ल्ड वर्ल्ड रेकर्डमा उहाँले नाम लेख्नुहुन्थ्यो किनभने मैले तपाईँलाई भनिहालेँ पश्चिमतिर एकजना सांसद भाइ हुनुहुन्छ उहाँले इन्टर कन्टिनेन्टल ब्यालेस्टिक क्षेप्यास्त्र अग्नि फाइभ बनाउनको लागि म सेलेक्ट भएँ म सिए हुँ अथवा सिए पढिरहेको छु अथवा डेग्रीराम खनालजी जो अहिले हिरासतमा हुनुहुन्छ उहाँको शिघ्राति शिघरा आइयोस् कामना गरौँ गौरवशाली नेपाली सेनाको विषयमा उहाँले दिएको अभिव्यक्तिमा उहाँले आत्मा आलोचना गर्दा राम्रो हुन्छ र मैले तपाईँलाई भनिहालौँ डिग्रीराम खनालजीले त उहाँलाई त्यो पश्चिमतिरको भाइलाई तपाईँले सिएको झाँसा दिनु अगाडि कृपया एसएलसी र प्लस टूको देखाइदिनुहोस् भनेर भनिरहनु भएको थियो त सर्टिफिकेट देखाउने ओपन च्यालेन्ज गर्नुभएको थियो त्यसै गरी यी महानुभावको पनि ती भाइलाई पनि छाया सांसद भाइलाई पनि छायामा पार्ने गरी अब म पूर्वीय कुमाइ हुँ म जतिको बाटो कोही छैन म जतिको चलाह कोही छैन भन्ने टाइपले म त सेरो फेरो सबै मेरो मैले जे बोल्दा पनि हुन्छ मान्छेले पत्याइहाल्छन् भनेर सबैलाई सबै सधैँभरि बेवकुप बनाउने उहाँले प्रपञ्च गर्नुभएको छ तर त उहाँलाई के थाहा छैन भने सबै मान्छे सधैँभरि उल्लु हुँदैनन् केही मान्छेलाई केही समय बेवकुप बनाउन सकिन्छ तपाईँलाई थाहा छैन एक डेढ वर्ष अगाडिसम्म भ्रम छर्ने मान्छेहरू अहिले सत मा नाङ्गिएर आएका छन् सबैको असहयत धोती मात्रै होइन कन्दनी पनि खुस्किएको अवस्था छ अब दुर्गाप्रसाईजीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मलाई बोलाएका छन् भिजिट गर्न भन्ने अफवाह फैलाउनु भयो त्यसको विषयमा मैले उहाँलाई तातो बहसमा सो पनि सोधेँ मैले सुनेसम्म अहिले रुसी र चिनिया एम्बेसीले उहाँलाई निगरानीमा राखेको छ र उहाँको गतिविधिमा मसिनोसँग अवलोकन गरिरहेको छ उहाँ त यो देश चलाउन सकिँदैन भने योगी र मोदीवाजीमा लगाउँ भन्ने चरम राष्ट्रघाती चिन्तन दिने व्यक्ति हो भारतसँग अलिकति आरएसएससँग उहाँले साललाल जोड्नु भएको कुरा उहाँका नजिकका मान्छेहरूले बताउँछन् उहाँको अभिव्यक्तिले पनि कता कता त्यसको भनक र छनक दिन्छ म उहाँको व्यक्तिगत विरोधी होइन आलोचक होइन उहाँले फोनको घन्टी बजाउनुहुन्छ फेरि प्रभाव पार्न सिपाल तपाईँलाई पनि फोन गर्न बेह्राउनुहुन्न इमोसनली मान्छेलाई ट्रिट गर्न दुर्गा पछाडिलाई महारत हासिल छ र मलाई लाग्छ छेप रङ बदल्ने प्रतियोगिता हो भने फेरि उहाँले छेपारलाई पनि टप्नुहुन्छ मैले यो तपाईँलाई किन भनिरहेको छु भने उहाँको एउटा भिडियो छ उहाँले के भन्नुभएको छ केपी शर्मा ओलीज्यू सरकारमा हुँदा कम्बोडियामा लगानी गर्नुभएको थियो भन्नुभएको छ हो राइट अनि सरकार छोडेको केपी शर्मा ओलीज्यूले सरकार छोडेको त लगभग लग लग दुई वर्ष पुगिसकेका छ होइन अब दुर्गा प्रसादजीले एक वर्ष अगाडि जतिखेरसम्म उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो मार्क्सवाद भन्न जान्नुहुन्न मार्क्सवाद भन्नुहुन्छ लेलिनवाद भन्न जान्नु न लेलिनवाद भन्नुहुन्छ कम्युनिस्ट भन्न नजानेर कम्युनिस्ट भन्नुहुन्छ अनि त्यसपछि करो करोड भन्न नजानेर करोड भन्नुहुन्छ त्यस्तो व्यक्ति हो उहाँ अझ उहाँले त अब भनौँ सभ्य समाजमा भए त उहाँलाई घृणाको पात्र बनाउँथे सरलाई कुटेँ मैले गुरुलाई स्कुल जीवनमै अनि त्यसपछि जी आठ कक्षा पनि चिड चोरेर जाँच दिएको हुँ भनेर उहाँले भन्नुभएको छ चिड चोरेको भनेको त ठगी हो नि त त्यो स्कुल जीवनदेखि नै उहाँको ढाँड छल घपलाबाजी आदि इत्यादिको त नानीदेखिको आदत रहेछ नानीदेखिको बानी रहेछ भन्ने बुझ्नु पऱ्यो किनभने सानैमा मार थासे गर्नुभएको रहेछ त्यो विधामा अनि उहाँले केपी शर्मा ओलीज्यूको तारिफ गर्दा केपी शर्मा ओलीज्यू आफैलाई लाज लाग्थ्यो रहेछ कि पुष्प मिष्टिरी गर्नुहुन्थ्यो बिहानै गयो भगवान् श्री पशुपतिनाथको मन्दिर जस्तै प्रिय लाग्छ मलाई त बालकोट भन्दै आरती उतार्दै तुमेब माता आछ पिता तुमेब भन्दै म आएँ भनेर ढोकभेट गर्नुहुन्थ्यो गफ ठुलठुलो लगाउने भएको र अब म ए एउटा कुरा के छ भने बालकोटमा बालकोट हाम्रो लागि अपरिचित ठाउँ होइन बालकोटका सबै त्यहाँका तथ्यहरू र बालकोटमा उहाँले गरेका हरकतको विषयमा मलाई सबैले बताइसके त आज महेश वस्तुजीहरूसँग पनि म एकछिन बसेका थिएँ होइन युवासँगका अरू साथीहरूसँग पनि बसेँ अब मैले त्यहाँ बुझेसम्म उहाँले हेर्नुहोस् है एउटा कस्तो एक वर्ष अगाडि यसो भन्ने उहाँले आज जसरी पूर्व राजाको तारिफ गर्नुभएको छ हुन त उहाँले पूर्व राजालाई फेरि म राजावादी होइन म त कहाँ अभियानमा हिँडेको छु भन्नुभएको छ यो भिडियो पनि तपाईँले हेर्नु भएको छ मेरो एउटा भविष्यवाणी के छ भने जसरी उहाँ कुनै समय प्रचण्डको क्रिया गर्छु भन्नुहुन्थ्यो मेरो पिता समान समानुन महान क्रान्ति नायक भन्नुहुन्थ्यो जतिखेर उहाँ माओवादीसँग स्वार्थ सिद्ध गर्दै हुनुहुन्थ्यो भनिन्छ पाहाडबाट सामान्य आर्थिक अवस्था अनुसार उहाँ तराई झर्नु भएको थियो र तराईमा एकाध बिघा जमिन थियो उहाँले अहिले जुन झाँसा दिनुहुन्छ नि यो सबै डुप्लिकेट कुरा हो भन्छन् मान्छेहरू चिन्ने जान्नेहरू के भन्छन् भने उहाँ सामान्य घरानाको मान्छे हो अझ उहाँलाई नजिकबाट चिन्नेहरू त वहाँ त त्यो ग्रिल कम्पनीमा त्यो ग्रिल लिएर झिर् गर्न हिँड्नुहुन्थ्यो अरे कि मैले मजदुरहरूको खिजी उठाएको होइन उहाँ आफै भैँसी पालन गर्ने मान्छे फेरि महेश भस्नेजी दुध बेच्नुहुन्थ्यो भन्नुहुन्छ उहाँका कुरा पनि विचित्र छ होइन उहाँले आफैले भैँसी पालन गरेको कुरा स्वीकार गर्नुभएको छ मिडियामै भन्नुभएको छ अनि अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुपर्छ भने उहाँलाई कुनै ससुराईबाट दाइजो आएको अकुत सम्पत्ति पनि होइन भन्छन् माओवादी जनयुद्धको नजिक भइसकेपछि युद्धकालदेखि शान्ति प्रक्रियामा आउँदा उहाँ रहस्यमय तरिकाले अचानक अरबपति बन्नुभयो जसरी सुनिल शर्माको पनि रिक्सा चालकबाट अचानक अरबपत्तीको यात्रा सफर तय भयो त्यसै गरी रातारात कसरी अरबपति हुनुभयो उहाँहरूले राज्य सत्ताको कुनै मौका पाउनु हो भने सुनिलले मन्त्री बन्ने उहाँले कुनै त्यस्तै पद डिजर्भ गर्नु पद प्राप्त गर्नु हो भने त के पो गर्नु होला बाहिर हुँदा त यति धेरै पैसा छाप्न सक्ने मान्छे अनि उहाँको इतिहासै चाहिँ मात्रै छ अरे के दिनी भन्ने केही पनि जान्नुहुन्न जस्तो उहाँले झाँसा दिनुहुन्छ दान वर कर्ण जस्तो अभिनय गर्नुहुन्छ अभिनयमा कुशल हुनुहुन्छ कुन फिल्ममा पनि खेल्नु भएको छ अरे उहाँले कलाकार पनि हुनुहुँदो रहेछ उहाँ र उहाँले जस्तो यति करोड मागे मलाई उति करोड भन्नुहुन्छ उहाँले दिएको कुरा कहीँ छ त अब मैले सुनेको छु म प्रेस चौतारीको सम्मेलनमा चिन्तै गर्नु पर्दैन आर्थशा खत्र के दिन्छु भनेको कहाँबाट हुनु मोबाइल अफ गरेर बस्नु हो <laughs> कतिपय पत्रकारले मलाई रुँदै सुनाउँछन् दुर्गा पसाईजीको कार्यक्रममा गयो हरिबिजोगै भयो भन्छन् क्या अनि त्यति मात्रै होइन उहाँको भान्जा भनेर क्लेम गर्ने एकजना दाबीवालले पैँसठी हजार रुपियाँ मेरो खर्च गराउनु भयो उहाँ त कंस मामा हो मेरो त खत्रकै पारिदिनु हो म चना चटपटी बेच्ने मान्छेको त बिजोग हो भनेर बोल्नु भएको छ मिडियामा त्यो पनि भिडियो त गरिबहरूलाई फेरि घर बनाइदिएको सहयोग गरेको त्यो भिडियो पनि त आउँछ नि झापातिर त गुरु त उहाँले आफ्ना स्टाफहरूलाई उनीहरूकै पैसा लिएर बनाइदिएको हो। त्यो भन्नेहरू त्यो भन्छ जस्तो तपाईँले मलाई पैसा दिनुभयो अनि मैले तपाईँलाई घर बनाइदिन सक्छु नि त किस्तामा तपाईँ लिनुहुन्छ यो सब एउटा कुरो तपाईँलाई भन्छु बिएन्ड सी पूर्वाञ्चलको सबभन्दा महँगो हस्पिटल किन भयो अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो कोरोना कालमा एउटा कोरोना बिरामीले त्यहाँ दसौँ लाखको बिल तिर्नु पऱ्यो है याद गर्नु होला अब ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् अनि उहाँ दानवीर कर्ण देखिनुहुन्छ काहीँ उहाँले कुनै क्यामेराको फ्रेममा लाखौँ दान गरेर तपाईँले देख्नु भएको छ त्यस कारणले गर्दाखेरि यो उहाँको दानको प्रचार झुटो हो उहाँले लिन मात्रै जान्नु भएको वा छ उहाँलाई चिन्ने जान्नेहरू त्यसो भन्छन् दिन उहाँले जान्नु भएको वा छैन अब उहाँले एउटा मान्छे है एउटा पण्डितहरूको व्यक्तिलाई यो मेडिकल माफिया हो भनेर धुवाधार प्रचार गर्नु हो मैले थाहा पाएसम्म यो सूचना यदि झुटो छैन भने त्यो पण्डितजीको निकटस्थ मान्छेले मलाई के सुनाउनु हो भने पण्डित अहिले रोएर बसेका छन् उहाँको बिएनसीमा स्वास्थ्य सामग्री करोडौँको सप्लाई गर्नुभएछ एक्काइस कि सत्ताइस करोड त्यसको पेमेन्ट त तपाईँले भएको छैन रे नि त दुर्गाजी अनि पेमेन्ट माग्ने बित्तिकै उहाँ आग बबला हुनुभयो र त उहाँलाई मेडिकल माफियाको संज्ञा दिनुभयो हुन त उहाँ पनि दुध्वेद भएको मान्छे होइन होला यो फिल्डमा अब माफियागिरीको रजगज छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ अनि अर्को कुरो म तपाईँलाई भन्छु अब उहाँले जस्तो महाप्रसाद अधिकारीलाई एक्सपोज गर्नुभयो बवाल दुष्प्रचार गर्नुभयो मैले सुनेसम्म अघि मैले भनिक अरे तिन अर्ब रुपियाँ कुनै अवैध बाटोबाट त्यतिखेर राष्ट्र ब्याङ्कमा आयो हुन त अब अजय सुमार्गीका पैसाका पनि चर्चाहरू छन् र दुर्गा प्रसाईको नाममा आएको त्यो पैसा त्यसको स्रोत खोलेको थिएन जसलाई नेपाली जनजीवनको भाषामा ब्ल्याक मनी अर्थात् कालो धन भन्न सकियो हो त्यो कालो धन वा सेतो बनाउन उहाँले भगिरथ प्रयत्न गर्नुभयो बाको पनि खुब आरती उतार्नुभयो चाकडी गर्नुभयो केही भएन अनि महाप्रसाद जिउका गएर गभर्नरसँग गएर उहाँले निहोरा बिन्ती गर्दाखेरि अह यस्तो म कुकरमा गर्न सक्दिनँ यो फुकुवा हुन सक्दैन भन्ने बित्तिकै उहाँ आगो भएर त्यही कालो धन वा सेतो धन बनाउन नपाएको तोडमा उहाँ एमालेबाट दुरी बढाउनु हो भन्ने कुरो मैले सुनेको र महाप्रसाद जेउवा पनि उहाँले खोइ आइरहनु भएको छ भुतराइरहनु भएको छ उहाँले झजल्ला गाली गर्नुहुन्छ सय कडा पन्चानब्बे प्रतिशत उहाँको कारोबारमा सहयोग नगर्ने वा, वा पहिला उहाँलाई मद्दत गरेर पछि उहाँसँग तटस्थ बस्ने हेरेर उहाँले आक्रमण गरिरहनु भएको छ र उहाँको होल हिस्ट्री भनेकै तपाईँलाई प्रयोग गर्ने गर्ने तपाईँलाई आँपको कोया जस्तै चुस्ने अनि एक दिन फ्याँकिदिने अनि तपाईँलाई तथा नाम बोल्ने किनभने तपाईँलाई रक्षात्मक बनाइदिने यो युरै मण्डली चरित्र अनि हिजो प्रचण्डबाट उहाँले कति लाभ उठाउनुभयो माओवादीबाट त्यसको कुनै हिसाबै छैन त्यही त्यही भएर त्यतिखेर रविरामी छानेजीले उहाँलाई मेडिकल माफिया भनिदिनु भयो अहिले त्यसको उहाँले पुरै दुष्प्रचार गरेर रविरामी छानेजीलाई पुरै एक्सपोज गरेर रविरामी छानेका फलाना सांसदले मलाई यति मागे रविरामी छाने यस्ता हुन् उस्ता हुन् करोडौँको हिँड्छ गर्ने मान्छे हुन् भनेर उनीले बोलिरहेका छन् हो राइट अब रवि अनि उहाँ चाहिँ कति दुध दिनु आएको उहाँ त झोटमुट अब, अब मैले तपाईँ भनिहालेँ पश्चिमतिरको त्यो सांसद भाइलाई पनि उहाँले छायामा पारिसक्नुभयो झोटमुटको मामिलामा गा। अनि अर्को कुरो म तपाईँलाई भन्छु जस्तो उहाँले एउटा भिडियो हेरौँ है केपी शर्मा ओलीज्यूको उहाँ नाङ्गो चाकडी खुल्ला तारिफ कसरी गर्नुहुन्थ्यो कुन उहाँको कतिवटा जिब्रो छ कुन मुखले यो बोल्नु भएको थियो सुन्नु त यसको के तयारी भयो आज जुन साढे तिन वर्ष सत्ता चलायो नि हेर्नुहोस् ढलेको ढरो उठ्यो दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर रा। हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिन भनेर त तेह्र सयवटा बाटा त त्यान्सल गरे नि शेरले त्यति थाल नि त गरेछ नि त भनेपछिखेर राजा महेन्द्र पछाडि खाखा अब पुरानो भए पनि नयाँ भए पनि यहाँ बोलिएको कुरा के हो त पुरानो होइन एक वर्ष अगाडिको तपाईँ पुरानो भन्नुहुन्छ त्यसो भए त वर्ष वर्ष दिनमा बोली फेरि हुन्छ नि त उहाँले कुन आधारमा नेकपा एमालेको नेतृत्व पङ्क्तिको पनि खास गरी अध्यक्ष कम्प्युटर छायामा राख्ने अर्थात् अध्यक्ष कम्प्युटरलाई गलत सूचना दिनेहरूले त्यहाँभित्रको एउटा सिन्डिकेटले दुर्गा प्रसादका केन्द्रीय सदस्य कसरी बनायो सर्वेन्द्र खनालज्यू जस्तो नेपाल प्रहरीको चिफ भइसकेको व्यक्तित्वको मान मर्दन गरेर उहाँलाई सेन्ट्रल कमिटी मेम्बर बनाएको छैन म आफै दिस इज बी पुण्य गौतम म आफै योग्य छु हुन त मभन्दा धेरै योग्य वरिष्ठतम व्यक्ति हुनुहुन्छ भने उहाँलाई सेन्ट्रल कमिटी मेम्बर बनाउँदा हुन्छ तर हामीलाई आउटसाइडर मानेर दुर्गा प्रसाई जस्तो बिचौलिया र पावर ब्रोकर सुनिल शर्मा दुर्गा प्रसाई भने के हुन् यिनीहरू सत्ताको नजिक रहेर अनि शासन प्रणालीको नजिक रहेर अनि ठुला ठुला पुँजीपतिसँग नजिक रहेर त्यहाँबाट बिचौया बनेर नाफा असुल्ने मान्छे हुन् अरबपति हुने मान्छे हुन् यिनीहरूको कुनै फ्याक्ट्री पनि त्यस्तो प्रभावशाली देखिँदैन र अर्को कुरो म तपाईँलाई भन्छु सूत्र न्युज सगरमाथा टिभी सबैतिर आएको थियो त पाँच बिघा जग्गालाई दस बिघा बनाएर मेडिकल कलेजको सम्बन्धन उहाँले लिएको भन्ने कुरा त आएको थियो त्यसको उहाँले खण्डन गर्न सक्नु भएको छैन पाँच बिघा जग्गाको लाल लालपुर्जालाई शून्य राख्नु होला दुर्गा प्रसादजीका समर्थकहरू तपाईँहरू इमिटेड नहुनु होला सत्य तितो हुन्छ त्यसको सामना गर्ने तागत र रा हिम्मत राख्ने मान्छेले मात्रै इतिहास बस्न सक्छ <laughs> त्यस कारण पाँच बिघा गा जग्गालाई झापामा दस बिघाको कृत्य लाल पूर्जा बनाएर त्यो मालपोतका कर्मचारी को को सेटिङमा छन् अनि उहाँले ब्याङ्कमा राखेर लोन लिनु लिनुभयो उहाँ आफैले भन्नुभएको छ त मैले अस्ति तपाईँलाई भिडियो पनि देखाइ क्या अरे होइन उहाँले के भन्नुभएको छ भने फेरि देखाउनु पर्छ कि पर्दैन पर्दैन त उहाँले के भन्नुभएको छ भने मसँग नेपालभरि सयवटा घर छ साँच्चै मैले यो देखाएँ इन्टरभ्यु नै गराएको छ सयवटा घर छ अनि त्यसपछि मसँग पाँच हजार करोडको सम्पत्ति छ भन्नुभएको छ पचास अर्ब मैले उहाँलाई त्यतिखेर पनि प्रश्न राखेको थिएँ अनि म स्पष्ट फुटानी भाउनु पर्दैन दुध बेच्ने मान्छे आदि इत्यादि भन्नुभएको छ म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु पाँच हजार करोड यानि कि पचास अर्बको यो खालको गजडी गफ होइन यदि भने सब प्रपर्टी छ भने त्यो त गम्भीर कुरा हो त्यसको स्रोत पुष्टि गर्नुपर्छ सयवटा घर पनि तपाईँले देख्नुपर्छ तपाईँले भने घर त कुनै त्यो छाप्रो बोगो होइन होला महलै होला त तपाईँ रातारात पाँच हजार करोड सम्पत्तिको मालिक कसरी हुनुभयो त्यसको स्रोत के हो त्यसको आर्जन आम्दानीको स्रोत के हो त्यसको ट्याक्स तपाईँले कति भर्नु भएको छ हुन त ठुला कुरा गर्नुहुन्छ तपाईँले होइन तर यो पुष्टि नहुने कुरा या त तपाईँमाथि अन्डरवर्ल्डको लगानी हुनु डनको होइन mm. कालो धनलाई तपाईँले सेतो बनाइरहनु भएको छ या त तपाईँले नेपालबाट पैसा विदेशमा थुपारिरहनु भएको छ अनि तपाईँ यदि त्यो हो भने तपाईँकै कुरालाई आधार मान्ने हो भने राज्य प्रणाली स्ट्रङ भएर तपाईँमाथि सम्पत्ति शुद्धिकरणले छानबिन गर्यो भने के हुन्छ झापाको जग्गाको विषयमा अनुसन्धान हुँदैछ भन्ने मैले सुनेको छु भन्ने बित्तिकै उहाँले आफूलाई एउटा रिक्स जोनमा राख्नु भएको छ उहाँ कानुनी हिसाबले फस्दै हुनुहुन्छ उहाँलाई कसैले पनि फसाएको होइन र वा राजावादी पनि होइन गणतन्त्रवादी पनि होइन वहाँ कुनैवादी होइन उहाँको सिर्फ उद्देश्य भनेको सत्तामा पुग्ने पैसा कमाउने पैसा छाप्ने मौजमस्ती गर्ने र उहाँको अरू सबै कुराहरू नाटक नौटङ्की तुल्य हुन् र होला उहाँको आफ्नो हिर्दय हिर्दा होला मिडियाको एउटा गोदी सर्कल बनाउनु भएको होला त्यहाँ उहाँले के गर्नुभएको होला उहाँको आरती उतार्ने होला नि केही समय मान्छेलाई बेवकुप बनाउन सकिन्छ धुवाधार प्रचार गर्न सकिन्छ उहाँको विगत हेर्नुहोस् वर्तमानमा उहाँले बोलेका कुरा सबै नपत्याउनुहोस् म आदरणीय जनसमुदायलाई भन्छु फ्याक्ट चेक गर्नुहोस् उहाँको इतिहास चाहिँ छरङ्ग बताउँछ कि mm. हिजो उहाँ सामान्य मामुली मान्छे आज अरबौँको मालिक हुनु व्यापार बिग्रिएको हुनाले पाँच सात करोडको उहाँलाई ऋण आयो त्यो उहाँले पाँच सात अर्ब रुपियाँ तिर्न सक्नु भएको छैन तर उहाँ पाँच हजार करोडको हवाला दिनुहुन्छ या त उहाँ पाँच हजार करोडको मालिक भए पनि ऋण तिर्न चाहनुहुन्न यो झन् खतरनाक कुरा हो पाँच हजार करोड छ भने पनि त्यसको सम्पत्तिको स्रोत उहाँले पुष्टि गर्नुपर्छ अब त उहाँलाई भन्ने बाटो मिल्यो नि त तपाईँ हामी सबै लिएर सरकारी तालुकदार निकाय के हेरेर बसिरहेको छ पाँच हजार करोडको सम्पत्तिको तपाईँको स्रोत देखाउनुहोस् भनेर भन्न सक्नुपर्छ उहाँले सयवटा घर देखाउनुपर्छ उहाँले पैँतिस लाखको चस्मा पैँतिसदेखि चालिस लाखको चस्मा मैले मलाई दुबईको राजकुमारले दिएको सुनको लौरो दिएको भन्नु अब त्यो दुबईको राजघरानासँग तालुख राख्ने टाढाको र उहाँले रा, राजाको छोरो बनिदिनुभयो राजकुमार अब उहाँले भन्नुहुन्छ उहाँका हाउडी गफ अब उहाँले बाको औँदा यस्तो बाङ्गो भन्नुभएको छ याद गर्नु गर्नुभयो दुर्गा प्रसाद बाबा कसैको शारीरिक संरचनामाथि त्यसरी खेली उडाउनुहुन्छ उहाँका फोहोरी कुराको कुरै छोड्नुहोस् रत्तपार्कदेखि बिआइसिसीसम्म सबै महिलाहरू बिष्टिआयो भने दिशा बस्यो भने यो सिस्टमै चेन्ज हुन्छ भनेर हावाधारी गफ गर्नुहुन्छ Mm -hmm. राजनीतिक भेलुबाजे स्तरको वक्तव्यबाजी नगराउँ न बरु भेलुबाजी त इनोसेन्ट छन् अनि त्यसो हो भने उहाँलाई कतिपय मान्छेहरू यत्रो ठुलो हाउडो भएको हाउडे भन्छन् नि त उहाँ चाहिँ कहाँ भुवन केशी जस्तो यो उमेरमा पनि सक्रेटी हुनुहुन्छ राजे समाज जस्तो ह्यान्डसम हुनुहुन्छ त त्यसकारण आफ्नो अनुहार अनु एकचोटि ऐनामा प्लिज तपाईँले हेरिदिनु होला एउटा कुरो यो भन्न चाहन्छु अनि अर्को कुरो उहाँले दाबी गरे अनुसार पाँच हजार करोडको सम्पत्तिको स्रोत उहाँले पुष्टि गर्नुपर्छ र त्यसको ट्याक्स कति भइरहनु भएको छ त्यो पनि नेपाली जनता जान्न चाहन्छन् अब प्रेसिडेन्ट सी र भ्लादिमिर पुटिनले बोलायो भन्नुहुन्छ साङ्गाई कोअपरेसन अर्गनाइजेसनको गो, ग्लोबल समिटमा त्यतिखेर पनि पुष्पकमल दाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो गोवामा प्रचण्डले सेल्फी खिच्न मरिहत्ते गरेर बल्ल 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 सफल भएको इतिहास त हामीलाई थाहा छ त्यस कारणले गर्दाखेरि कर विश्व राजनेताको स्ट्याटसमा भएको चिनियामा राष्ट्रपति सी जिनपिङ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उहाँलाई भेट्न आतुर भएको कुरो एक्काइसौँ शताब्दीको सबभन्दा ठुलो जोक्स हो भनेर तपाईँले बुझ्दा हुन्छ अब अर्को कुरो म तपाईँलाई गर्न चाहन्छु दुर्गा प्रसादजीको जति पनि अहिलेका ताना बानाहरू छन् सबै छन् अब उहाँले उद्वेलित बनाउने मासलाई हिरोगिरी गर्ने दुसी दुर्गा प्रसाद उहाँको जहिले पनि मै हुँ मै ठुलो हुँ सायद मैले सुनेसम्म पूर्व राजालाई पनि उहाँले चुनौती दिएर सयौँ थुङ्गा फुलका हामी एउटै माल नेपाली ह टक्क राष्ट्रिय गान बजाएर रा। अनि त्यो भिडियो सिडियो खिच्नुभयो यसको मतलब मै राजा हुँ भन्ने उहाँले सो गरिरहनु भएको छ बाल ठाकरेको जस्तो समानन्त मैया सरकार यहाँ काठमाडौँमा चलाउँछु अथवा झापामा चलाउँछु भनेर सपना देख्नु भएको छ सर। अब क्यान्सर सर्भाइभर भन्नुहुन्छ अब यत्रो ज्यान छ हुन त उहाँ क्यान्सर सर्भाइभर हुनुहुन्छ भने उहाँलाई छिटोभन्दा छिटो रिकभरी होस् उहाँको स्वास्थ्य लाभ स्वास्थ्य <coughs> दीर्घायुको कामना गरौँ किनभने हामी राजनीतिक रूपमा उहाँको आलोचक भए पनि उहाँ मानवताको हिसाबले उहाँको भलो नै चाहन्छौँ उहाँलाई राम्रो होस् सबै ठिक होस् अब उहाँले चाहिँ जसलाई जे पनि भन्न पाउने अहिले त मासु उसिनेर खान्छु कट्टा हान्नु मुक्सिउनुपर्छ भन्नुभएको छ मैले नेकपा एमाले अथवा लोकतान्त्रिक अरू नेताहरू एकदम सही छन् दुध दे धोएका छन् भन्न खोजेको होइन तर राजाभन्दा रा, चर्को राजावादी उहाँ पनि बनिरहनु भएको छ पूर्व राजाकोलाई बरु मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ र म एकदमै प्रष्ट रूपमा भन्छु म समाजवादी हुँ र म समाजवादतिर अगाडि बढ्न चाहन्छु तर भू राजनैतिक का आवश्यकताको कारण रबर्ट डी कपलानले सायद त्यतिखेर मनसुन भन्ने किताबमा कोरियन जुसे विचारधाराको बारेमा इन्टरप्रिटेसन गर्दा त्यो न रुसी समाजवाद जस्तो हो न चिनिया जनवाद जस्तो त्यो आफ्नै माटोको मौलिक उत्पादन हो र सिद्धान्तले भू राजनीति जन्माउँदैन भू राजनीतिले सिद्धान्त जन्माउँछ जियो पोलिटिक्सले फिलोसफी थ्योरी जन्माउँछ भनेर सायद ठिक भन्नुभएको थियो र हाम्रो माटोको मौलिकतामा आधारित भएर हामी अगाडि बढ्दा सर्वधर्म समवसहित वैदिक सनातनी राष्ट्र धार्मिक सहितको राष्ट्र बनाउनु पर्छ र संघीयता यदि सेतो हात्ती भएको जनता त्यो निष्कर्षमा पुगेका छन् भने यो ऐज हामीले परित्याग गर्नुपर्छ र हामीले नयाँ तरिकाले अगाडि बढ्नुपर्छ बलियो केन्द्रीकृत के राज्य सत्ता बनाउनुपर्छ र पूर्व राष्ट्रपति र रा, राष्ट्रिय सहमतिको आधारमा यो देशको पूर्व राजालाई राष्ट्रपति पनि बनाउन सकिन्छ राष्ट्राध्यक्ष बनाउन राष्ट बन� सकिन्छ किनभने रेगल ढकाल प्रवृत्तिलाई पुरस्कृत गर्ने अथवा आम माफी दिने रेशम चौधरी जसको हात रगतले कटकटिएको थियो भनेर सर्वोच्च अदालतले भनेको थियो कमसेकम योजनाकार हो भनेर भनेको थियो उसलाई पनि आम माफी दिने त्यति मात्रै होइन ना। नागरिकता विधेयक जसले यो देशको सिक्किमीकरण फिजीकरण गर्छ त्यसमा ल्याप्चे लगाउने अवैध तरिकाले यो काम गर्ने रामचन्द्र पौडेल ज्यू तपाईँ अब रिटायरमेन्ट लिनुहोस् र त्यो कुर्सीमा यदि राष्ट्रिय सहमति भयो भने पूर्व राजा लाई हामीले राजालाई हामीले त्यो कुर्सीमा राख्न सक्छौँ र उहाँको पुर्खाको इतिहासलाई सम्मानित गर्न सक्छौँ किनभने वीरेन्द्र महेन्द्र पृथ्वीनारायण शाह जस्तो महान राजाको योगदानमा हामीले प्राप्त स्मरणीय सम्झिनुपर्छ र मलाई जहाँसम्म लाग्छ प्रसाई भविष्यमा आफ्नो स्वार्थ सिद्ध भएन भने उहाँको अहिले डिमान्ड ठुल्ठुलो छ त्यो डिमान्ड पुरा नहुने बित्तिकै त्यो डिमान्ड फुलफिल गर्न सायद कसैले पनि सक्दैन किनभने उहाँलाई चौधरीभन्दा बढी धनी हुने सपना पलाएको छ र प्रधानमन्त्री घटेको सपना देख्नुहुन्न डेबीराम खनालजीले त सिधै भन्नुहुन्थ्यो शासन प्रशासन नबुझ्ने उहाँलाई साधारण पद पनि उहाँले डिजर्भ गर्न सक्नुहुन्न भनेर किनभने हाउडे गफ दिएर गजडी गफ लगाएर जोतेर हावादाबी कुरा गरेर अप्रामाणिक कुरा गरेर अहिले मास भड्काउन त सकियो वा तर कुर्सीमा बसिसकेपछि साउ अक्षर पनि लेख्न जान्नुपर्छ राम्रोसँग र अन्डर एसएलसी त्यो पनि आठ कक्षा पनि चिड चोर गुरु कुटेर परीक्षा दिएको आफैले दाबी गरेको सभ्य समाजमा बा भयो उहाँलाई हेट गर्थे यस्तो व्यक्ति दुर्गा पछाडि तपाईँहरूलाई रिस उठ्यो होला मैले तथ्य राखेको हुँ उहाँको जस्तो कर्म छ त्यसलाई जस्ताको तस्तै क्रिस्टल क्लियर पिक्चर राखिदिएको हुँ र माफ गर्नु होला यो तथ्य पचाउन तपाईँहरू भोलि सक्नुहुन्छ चा, आज चाहिँ सुन्ने हिम्मत गर्नु होला धन्यवाद थ्याङ्क यू सो मच